Indigenous Voice. नमस्कार, सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी विविधता बीच एकता इन्डिजिनस टेलिभिजन र आईटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौं। यस क्रममा आजको कार्यक्रममा विश्व वातावरण दिवस नेपालमा पनि विविध कार्यक्रमका साथ मनाइयो। वातावरण दिवसकै अवसरमा आदिवासी नेवारहरूले आफ्नै परम्परा अनुसार सिथी नख मनाए। काठमाडौँ उपत्यकामा प्रचलित भोटो देखाउने जात्रा सकियो। रातो मच्छिन्द्रनाथको रथ यात्राको पनि समापन। ढोरपाटन शिकार आरक्षले रुकुम पूर्वको बयल डाँडामा सैनिक क्याम्प राख्न खोजेपछि स्थानीयको अवरोध, शिकार आरक्षण नै हटाउन माग। तमुयुल छोजदीको आयोजनामा लाहुरे बहादुरी र वास्तविकता विषयकमा अन्तर्क्रिया कार्यक्रमको आयोजना। गोर्खा भूतपूर्व सैनिकहरूको समस्या सम्बोधनका लागि आग्रह र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई पुरानो बाटोमा फर्कन उहाँका पूर्व सहकर्मी नेत्र विक्रम चन्द विप्लवको आग्रह। विप्लव नेतृत्वको नेकपाले आगामी असोजमा महाधिवेशन गर्ने लगायतका समाचार तथा विशेष सामग्री प्रस्तुत गर्नेछौं। कार्यक्रम सुरु गरौं विश्व वातावरण दिवस र सिथी नख सम्बन्धी यो सामग्रीबाट। ओन्ली वन अर्थ भन्ने मूल नाराका साथ विश्व वातावरण दिवस मनाइएको छ। प्रकृति र प्राकृतिक वस्तुलाई संरक्षण गर्न र मानव र प्रकृति बीचको सम्बन्धलाई अझ निकट बनाउन जनचेतना जगाउने उद्देश्यले संयुक्त राष्ट्रसङ्घको आह्वानमा हरेक जुन 5 मा यो दिवस मनाउने गरिएको छ। यता वातावरण दिवस मनाउने औपचारिक घोषणा हुनु पूर्व नै आदिवासी समाजले वातावरण संरक्षणकै लागि विभिन्न पर्व र जात्रा मनाउने परम्परा बसालेका थिए। यसमध्ये एक नेवारहरूको सिथी नख पनि यही दिन पर्दछ। हाम्रो सहकर्मीको यो रिपोर्ट। विश्वव्यापी रूपमा विश्व वातावरण दिवस मनाइरहँदा नेपालका आदिवासी नेवा समुदायले भने वातावरण सचेतना जगाउँदै परम्परा सिथी नख पर्व मनाएका छन्। यो पर्व मूलतः परम्परागत पानीका स्रोतहरूको सरसफाई गरेर मनाइन्छ। काठमाडौँ उपत्यकामा इनार, ढुङ्गेधारा, कुवा, पोखरी सफा गर्ने यो पर्व वातावरणसँग सम्बन्धित आदिवासीको पर्व हो। सिखी नखका दिन मुहान सफा गरेमा वर्षभरि पानीको अभाव नहुने जनविश्वास छ। सिखी नखका दिन सफा गरेको इनार तथा ढुङ्गे धारा, कुवा र पोखरीको पानी 4 दिनसम्म चलाउनु हुँदैन भन्ने परम्परा छ। यो दिनमा चाहिँ जसको दिवाली मनाउन बाँकी रहेकाहरूको चाहिँ आज यो अन्तिम चाडको दिनमा दिवाली पनि सिद्ध्याउने चलन भएर अब यो कुल पूजा गर्नेहरूको पनि दिन रह्यो। आज चाहिँ सिटी नखको अवसरमा हैन पानीको मुहानहरू, घर दैलो नजिक भएको मुहान, त्यही गरी ढुङ्गेधारा, इनारहरू सरसफाइ गर्ने कार्यक्रमहरू चाहिँ पहिलादेखि नै चलि आइरहेको थियो, जुन चाहिँ सायद बीचमा हराउँदै पनि गएको थियो होला। अब हाम्रो चाहिँ वडा नम्बर 1 मा यसरी ढुङ्गेधाराहरूको चाहिँ हामी संरक्षण गरौँ भनेर टोलवासीहरू मिलेर चाहिँ यहाँ सरसफाइ कार्यक्रम गरिरहेको हो। ढुङ्गेधारा सरसफाइ अभियान चलाइरहेको छौँ। यो चाहिँ अब आज स्पेसली यो सिटी नखको दिनमा चाहिँ धाराहरू, यो ढुङ्गेधाराहरू अनि इनार, कुवाहरू सरसफाइ गर्ने कार्यक्रम हुन्छ। वातावरण दिवस आदिवासीहरूको परम्पराकै निरन्तरता देखिएको छ। सन् 1972 मा स्विडेनको राजधानी स्टकहोममा मानव वातावरण सम्बन्धी संयुक्त राष्ट्र सम्मेलनले घोषणा गरे बमोजिम 2074 देखि यो दिवस मनाउन थालेको हो। मात्र एक पृथ्वी अर्थात् ओन्ली वन अर्थ भन्ने यसको मुख्य नारा हो। वातावरणको क्षेत्रमा आएको चुनौती र पछिल्लो समयमा देखिएको जलवायु परिवर्तनको असरले जनजीवनलाई पारिरहेको प्रभावलाई न्यून गर्न पनि वातावरण दिवसको विशेष अर्थ रहन्छ। खास गरेर हाम्रा जीवनशैली र परम्परा बाँचे मात्र यस्ता चुनौती सामना गर्न सकिने वातावरणविदहरूको ठहर छ। यो तथ्यलाई वातावरण दिवसका अवसरमा व्यक्त प्रतिबद्धता र शुभकामनाहरूबाट पनि प्रष्ट हुन्छ। यस उपलक्ष्यमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा लगायतबाट आएको सन्देशको अर्थ पनि यही रहेको छ। जे भए पनि वातावरण दिवसको सन्देश पृथ्वी, प्रकृति र मानव समाजको सम्बन्ध सम्झने पर्व हो। क्यामेरामा शैलेश डङ्गोलका साथमा सुजन सुनुवार, काठमाडौँ। यस वर्षको भोटो देखाउने जात्रा सम्पन्न भएको छ। यो जात्रा अवलोकनका लागि हजारौं सर्वसाधारण जावलाखेलमा भेला भएका थिए।
मणि, माणिक, रत्न आदि बहुमूल्य वस्तु जडित भोटो प्रत्येक वर्ष मच्छिन्द्रनाथको रथयात्राको अन्तिम दिन सार्वजनिक रूपमा देखाउने प्रचलन रहेको छ। शनिबार आयोजित समारोहमा भोटो हेर्नका लागि राष्ट्रपति विद्यादेवी भण्डारी जावलाखेलमा पुग्नु भएको थियो। भोटो देखाउने जात्रामा गुठी संस्थानका हाकिमले यो भोटो कसको हो भनी देखाउने प्रचलन छ। मल्लकालमा कर्कट नाकी श्रीमतीको आँखा उपचार गरे बापत एक किसानले उपहार स्वरूप पाएको बहुमूल्य गहना र हीरा अंकित भोटो सम्बन्धी विवाद सुल्झाउन रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्राको परम्परा सुरु भएको किम्वदन्ती छ। भोटो देखाउने कामपछि मच्छिन्द्रनाथको मूर्तिलाई प्राचीन खटमा राखेर सांस्कृतिक बाजागाजा सहित जावलाखेलबाट राख्ने गरिन्छ। भोटो देखाउने जात्रापछि ढोरपाटन शिकार आरक्ष सम्बन्धी यो अर्को समाचार। रुकुम पूर्वको पुथा उत्तर गंगा गाउँपालिका वडा नम्बर 6 बैलडाँडामा ढोरपाटन शिकार आरक्षले सैनिक क्याम्प राख्न खोजेपछि त्यसको स्थानीयले विरोध गरेका छन्। खास गरेर त्यहाँका आदिवासी मगरहरूले वन जंगलसँग आफ्नो अधिकारलाई सैनिक क्याम्प बसेबाट अवरोध हुने भन्दै विरोध गरेका हुन्। आदिवासीले हुर्काएको जंगलमा आदिवासीको नै अगाधिकार हुनुपर्ने र आदिवासीसँग पूर्व सुसूचित सहमति लिएर मात्र यस्तो निर्णय लिन सक्ने आन्दोलनकारीहरूको भनाइ छ। ढोरपाटन शिकार आरक्षको विरोधमा रुकुम पूर्व र बागलुङमा यसअघि पनि विरोध हुँदै आएको थियो। आरक्षको सबैभन्दा बढी भूभाग रुकुम पूर्वमा पर्दछ भने बाँकी बागलुङ र म्याग्दीमा पर्दछ। यही पृष्ठभूमिमा यस आन्दोलनसँग प्रत्यक्ष जोडिनु भएका आदिवासी अधिकार कर्मीहरूलाई हामीले भेटेका थियौं। यो कुराकानीलाई म यहाँ जोड्न चाहन्छु। मेरो नाम सुरेन्द्र पुन मगर, पूर्वी रुकुम जिल्ला, यो ढोरपाटन शिकार आरक्षे पीडित सङ्घर्ष समितिको अहिलेसम्म एउटा संयोजकको भूमिका निर्वाह गरिरहेको छु। अहिले ढोरपाटनमा चाहिँ आन्दोलन भइरहेको छ हैन, यो आन्दोलन चाहिँ के हो, यसको बारेमा विस्तृत जानकारी गराइदिनु हामीलाई। यो आन्दोलन भन्ने विषय यसको जो सब कुनै त्यस्तो खालको चाहिँ नहुँदो रहेछ। हिजो कुनै समय त्यो पूर्वी रुकुम जिल्लाका अथवा सब तपाईँको दोल्पाका होइन त्यो टेरिटोरीमा जहिले पनि आन्दोलनहरू भइरहन्छ। जस 12 वर्ष जनयुद्धमा पनि तपाईँको नेपालभरिको त्यो घाइतेहरूलाई राख्ने ठाउँ त्यही हो जस है। अनि त्यहाँ यो त माओवादीहरूको 12 वर्ष जनयुद्धको लाल किल्ला क्षेत्र हो। त्यो क्षेत्र त्यो यस्तो क्षेत्र हो। अहिले पछिल्लो अब विकासको आधुनिक विकासले गर्दाखेरि त्यो यातायातहरू अहिले पुग्यो। तर जस पछिल्लो समयमा जसरी 12 वर्ष जनयुद्धमा ती अहिलेका ढोरपाटन शिकार आरक्ष राष्ट्रिय निकुञ्ज वन्यजन्तु संरक्षण ऐनबाट जो अहिले जो त्यहाँ परिचालित जो सेनाहरू छन्, त्यो सेनाहरू अहिले पछिल्लो समयमा परिचालित भए। तर पहिले तपाईँको 2039 सालमा स्थापित त्यो राजाहरूको जो सब उसले निरङ्कुशताले त्यसको विरुद्धमा 12 वर्ष युद्ध पनि त्यहीसँग जोडिएर आयो। त्यतिखेर सबै त्यो त्यहाँका जो सब यो ब्यारेकदेखि लिएर तपाईँको त्यो कर्मचारीहरूलाई सबैलाई अब त्यहाँबाट जो हटाइयो 12 वर्ष जनयुद्धमा। त्यसको लगत्तै फेरि शान्ति प्रक्रिया आइसके पछाडि फेरि राज्यको जस यो पश्चगामी भन्ने शब्द छ नि, त्यो राम्रो पनि भयो। जस प्रतिगमन भन्दा पनि पश्चगामी शब्दबाट त्यो पछाडि ब्याक भएर अहिले यो नयाँ संरचना बनिसके पछाडि यो नेपाल सरकारले नै जो सेनाहरूको मिलिटरिलाइजेसन गर्ने जुन खालको निर्णयहरू गर्यो त्यसको विरुद्धमा हामी जो 2064 सालदेखि एउटा सङ्घर्ष समिति गठन गरेर अहिलेसम्म अब निरन्तरता लागिरहेको अवस्था हो। र अहिले पछिल्लो समयमा यही आजको जो सब कति जो सब यही महिना 12 गते यो 2069 जसो यो निर्वाचन लगत्तै जो फेरि पनि जस त्यहाँको केही बचे खुचेको भूभागमा सेनाहरू लगेर जस अहिले जुन खालको गतिविधिहरू भइरहेको छ त्यसको लागि तपाईँहरूले स्वयं प्रत्यक्ष तपाईँहरूले त्यहाँ हेरिराख्नु भएको छ कि बच्चाहरू अब आमाहरूले बोकेर त्यहाँ आन्दोलनमा सरिक भएका छन् होइन। कि फेरि यस्तो खालको जो सब राज्यसँग यस्तो खालको जो ऊ चाहिँ बन्दो रहेछ कि यो पब्लिकलाई कसरी जो सब होइन विस्थापित गर्ने भन्ने कुरा यति आइडिया छ राम्रोसँग। अब एउटा जो सब के भन्ने त्यसलाई झालझेल होइन, त्यसको जो ऊ चाहिँ त्यहाँ देखियो क्या। हेर्नुहोस् यो तपाईँको त्यहाँको आन्दोलन भन्ने विषय आफ्नो जिउने आधार हो। जस त्यो भूमि भनेको त हाम्रो त अहिले जस्तै यो तपाईँको यो जेठ महिना
1 गतेदेखि तपाईँको माथि जो सब तपाईँको यार्च गुम्बा टिप्ने सिजन हो अहिले माथि है। त्यहाँको चुनावसँग हाम्रो त्यहाँको मान्छेहरूको खासै सरकार राख्दैन। त्यो त राजनीतिक दलहरूले पैसामा जो सब चुनावहरू गर्छन्। तर आंशिक त्यहाँको मान्छेहरू अहिले जो सब हजारौँको सङ्ख्यामा सबै माथि छन्। त्यो लालापाटनमा यार्च गुम्बा टिप्दैछन् होइन। त्यही सिजनको मौका छोपेर जो सब युवा जति अलिकति सक्ने मान्छेहरू माथि भएको अवस्थामा जस त्यहाँ चाहिँ डोजर लगाएर जस त्यो सेनाको क्याम्प बनाउने उसले जो सब त्यसको विरुद्धमा अहिलेको आन्दोलन हो। जस्तै अब त्यहाँनिर त ढोरपाटन आरक्षण पनि बन्ने नै भयो होइन। अब त्यो बनिसकेपछि सैनिकहरूको क्याम्प त बन्ने नै भयो जसरी नै। त्यो बन्दै गर्दाखेरि चाहिँ त्यहाँको स्थानीय बासिन्दा आदिवासीहरूलाई चाहिँ कस्तो खालको असर पर्छ त? होइन, असर त स्वाभाविक होइन नि। मैले अगाडि पनि अब त्यही कुरा होइन। जस्तै अब जिउने आधार भनेको त हाम्रो त जस्तै बन्नै हो नि, प्राण हो नि त्यो त हाम्रो त। जब त्यो सब अब कोही मान्छे होइन अब भोकै पर्छु भन्ने कुरा त त्यहाँको मान्छेले त अनुभूति गरिसक्यो नि होइन। त्यसको प्रभाव असर भन्ने कुरा त त्यसको के पर्छ भन्ने कुरा त त्यो अहिलेको यो आरक्षको जो ऐन छ नि त्यो ऐनलाई हामी जस्तो त्यसको विरुद्धमा हो जस। अनि ऐनले त्यो एक शब्द हामीले अध्ययन गरिसकेका छौँ। त्यहाँको जो सब जति पनि त्यहाँको अब चरीचरणदेखि लिएर तपाईँको त्यो अब जडीबुटी त्यहाँको जो वन जङ्गलमा पाइने जति पनि जो सब खनिज यो खाद्य सम्प्रदा होइन त्यसबाट जो जीविकोपार्जन गर्ने हामी त्यहाँका जति पनि जो सब मानवहरू छन् नि होइन, यो जाति ऊ जाति भन्दा पनि अब तिनीहरूको त जो अब त ठुलो चिन्ताको विषय भइसक्यो। त्यसको प्रभाव त जो अब तपाईँको अब त्यो चरीचरण अब एउटा कुरा चरीचरणमा असर पर्यो। अर्को कुरा जो त्यहाँको जो सब यो जो जीवनसँग जोडिएको छ नि त्यो जङ्गल बिना त हामी त जो छैन। अब हाम्रो जिउने आधार भनेको त्यो जङ्गलै हो। जङ्गल अब त्यो बुकी चरणहरू नै हो। म पूर्णबहादुर घरती मगर, ढोरपाटन शिकार आरक्षे पीडित सङ्घर्ष समितिको प्रवक्ता पनि। ढोरपाटन शिकार आरक्षे स्थापना भएको 2039 सालमा हो। 2039 सालबाट स्थापना कालदेखि अहिले 2078 साल जेठ महिनासम्म आइपुग्दासम्म अझैसम्म यो जडीबुटीको संरक्षणका कुराहरू गर्नुभयो, जडीबुटीका तपाईँको फाइदाका कुराहरू गर्नुभयो, पर्यटनका कुराहरू गर्नुभयो। अझै हामीले के अनुभूति गरेका छैनौँ। जो कि ढोरपाटन शिकार आरक्षे भनेको यो आदिवासीहरू मार्ने विधि हो। आदिवासीहरूको जेनोसाइड गर्ने, आदिवासीहरूको नरसंहार गर्ने र त्यो भूगोलमा बसोबास गर्ने कुनै पनि बाहुन क्षेत्री हुन्छ, दलित हुन्छ, ठकुरी हुन्छ, जोसुकै बस्तीमा त्यो भूगोलमा बसोबास गरेछ मगर आदिवासीहरूको पैतृक भूमिमा बसोबास गरेछ। सम्पूर्ण त्यो नागरिकहरूको तपाईँको जेनोसाइड गर्ने तपाईँको यो मैले हामीले भन्ने गरेको यो तपाईँको एक किसिमको साँचो वास्तविक कुरामा भन्दाखेरि यो बाहुन उपनिवेश लाद्ने एउटा चाहिँ तपाईँको औजार हो यो शिकार आरक्षे पनि। जस्तै अब शिकार आरक्षले मध्यवर्ती क्षेत्र घोषणा गरेर प्रभावित कार्यक्रम पनि ल्याउँछन् होइन। यसबाट स्थानीय र खास गरेर मगर जातिलाई फाइदा हुने कुरामा पनि त ध्यान दिनुपर्ने होला नि त। के छ हेर्नुहोस्, अघि जडीबुटीको पनि प्रश्न गर्नुभयो। यो जडीबुटी भनेको यसको उत्खनन आदिवासी ज्ञान पद्धति अनुसार हुँदैन। त्यहाँ बाहुन उपनिवेशवादी ज्ञान पद्धतिबाट उत्खनन गरिन्छ। त्यो एउटा जडीबुटी उनीहरू जराबाट खन्छ। जो अहिले वन मन्त्रालय र राष्ट्रिय निकुञ्ज विभाग र शिकार आरक्षको तपाईँको त्यो बिडिङ हुन्छ, ठेक्कापट्टा हुन्छ, टेन्डर हुन्छ। त्यस्ता तपाईँको ठेक्कापट्टाको टेन्डर लिने को रहेछ? विनोद चौधरी हुने रहेछ। यो गत वर्षको त्यो हिसाब हामीले त्यो डाटा हेर्दाखेरि विनोद चौधरीको भाइले ठेक्कापट्टा पारेको देखेका छौँ। अनि त्यसपछि पूर्व तपाईँको वनमन्त्री के अरे यो शक्तिबहादुर बस्नेतको भाइले ठेक्कापट्टा लिएको देखेका छौँ होइन। भनेपछि त्यहाँका आदिवासी जनजातिहरू, त्यहाँका अन्य गैर आदिवासी जनजातिहरू, त्यहाँका मगर आदिवासी जनजातिहरूको ज्ञान पद्धति अनुसार हुँदैन त्यो ठेक्कापट्टा है। र पर्यटनका कुरा गर्नुभयो, अर्को के अरे यो मध्यवर्ती भन्नुभयो। यो मध्यवर्ती पनि त सिमाना विस्तार हो के। जति 39 सालमा जति चाहिँ तपाईँको यो बाहुन उपनिवेशकारी राज्य सत्ताले जो कब्जा गर्यो त्यो कब्जामा बाँकी छुटेका भूभागहरू कब्जा गर्ने भन्ने नीति हो क्या मध्यवर्ती क्षेत्र भनेको। नामै बफर जोन हो नि त। त्यसैले यो बाँकी रहेका भूभागलाई अझ सिमाना विस्तार गर्दै गएपछि अहिले तपाईँको अहिले 2039 सालमा बाहुन उपनिवेशकारी राज्य सत्ताले यो बाहुन उपनिवेशवादी राज्य सत्ताले 39 सालमा तपाईँको तीनवटा जिल्लालाई कोर एरिया बनाएको छ। बागलुङ, म्याग्दी, रुकुम। त्यो तत्कालीन रुकुम एउटा जिल्ला थियो, अहिले पूर्वी रुकुम भएको छ।
र पछि अहिले यसलाई फेरि तपाईँको बफर जोनको नीति अनुसार ल्याएर सिमाना विस्तारमा चाहिँ तपाईँको एउटा रोल्पा राखेको छ, एउटा प्युठान राखेको छ, गुल्मी पनि राखेको छ। र अहिले तत्काल यो हिजो आज मात्र तत्कालीन घटना घटेको यो तपाईँको यो रुकुम पूर्वको पुथाउतरगङ्गा गाउँपालिका वडा नम्बर 6 मयाङ गाउँको बयाली डाँडा भन्नेमा सेनाको क्याम्प राख्नको लागि, नयाँ संरचना निर्माण गर्नको लागि सेनाको क्याम्प त्यहाँ राख्नको लागि चाहिँ तपाईँको यो राति जनताहरू सुतेको बेला, त्यहाँका मगर आदिवासीहरू सुतेको बेला, अन्य जनताहरू, अन्य गैर आदिवासीहरू, त्यहाँ दलित, ठकुरी, बाहुन क्षेत्री सुतेको बेला चाहिँ तपाईँको राति डोजर लागेछ। राति डोजर लगाएपछि जेठ 12 गते कुरा हो, 2018 सालको डोजर लगाएपछि बिहान थाहा पाएछन् त्यहाँका आम जनताले, मगर आदिवासी जनजाति लगायत सम्पूर्ण जनताले थाहा पाएपछि त्यहाँ प्रतिकार गरे। सेना त त्यो ठाउँ छोडेर अन्त सेफ साइड सुरक्षित ठाउँमा बस्यो, जनतासँग प्रतिकार गर्ने चाहेन। तर त्यो जनताको विरुद्धमा चाहिँ त्यही पुथाउतरगङ्गा गाउँपालिकाका प्रतिनिधि पुनिराज घरती मगर हुनुहुन्छ। उहाँको निर्देशनमा तपाईँको रुकुमको तपाईँको सदरमुकामबाट, पूर्वी रुकुमको सदरमुकामबाट पुलिसको शक्ति तडक पुलिस बोलाएर त्यहाँको जनतालाई दमन गरिएको छ। देख्नु भएको छ, भिडियो फुटेजहरूमा देख्नु भएको छ। भनेपछि अहिले त्यहाँको जनताको विरुद्धमा त स्थानीय गाउँपालिका नै छ क्या। त्यो तपाईँको रुकुमको मात्र होइन, बागलुङको मात्र, सबै जो त्यो तिनवटा जिल्लामा अहिले तत्काल चाहिँ तपाईँको सैनिक गतिविधि, सैनिक क्याम्प निर्माण गर्ने 3 ठाउँ क्याम्प निर्माण गरिसक्यो। बागलुङमा 2 ठाउँ गरिसकेका छ, अब रुकुममा बाँकी छ। त्यहाँ विभिन्न ठाउँहरूमा, त्यो एक ठाउँ मात्र होइन, रुकुम, रोल्पा, बागलुङ, प्युठान, म्याग्दी सबै गरेर तपाईँ 3400 सेना, 3400 सेना खटाउँदैछ। अहिले 1 ब्रिगेड राख्दैछ। त्यो त अहिले तत्काल देखिएको मात्र हो। त्यसैले त्यो सेना राख्ने क्रममा चाहिँ त्यहाँ जनताहरूले स्वस्फूर्त आन्दोलन विद्रोह गरे। तर त्यहाँका जनप्रतिनिधिहरूले पुलिस ल्याएर, किन सेनासँग डाइरेक्ट सेना त जनतासँग भिड्न चाहँदैन, जब पुलिस बोलाएपछि पुलिसले यति दमन गरेको छ, त्यहाँ अहिले प्रहरी लगाएर त्यहाँको स्थानीय तहले, स्थानीय सरकारहरूले जनताको विरुद्धमा यति निर्मम तरिका लगाएका छन्। त्यो लाग्ने पार्टीहरू भनेको नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले नै हो। तीनवटा पार्टी चाहिँ यो ढोरपातन शिकार आरक्षीको आन्दोलनलाई दबाउनलाई विगतदेखि वर्तमानसम्म के यो आन्दोलनलाई दबाउने मुख्य पार्टीहरू भनेको तिनी हुन्। ढोरपाटन आरक्षपछि गोर्खा सैनिक सम्बन्धी यो अर्को प्रसङ्ग। संयुक्त अधिराज्य बेलायतको सैनिक सेवामा गएका गोर्खा सैनिकहरूको वीरता, बहादुरी र उनीहरूको योगदानका सम्बन्धमा आधिकारिक अभिलेखको आवश्यकता रहेको यसका विज्ञहरूले औल्याउनु भएको छ। आइतबार राजधानीमा आयोजित लाहुरे बहादुरी र वास्तविकता विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै यसका विज्ञ, अनुसन्धानकर्ता तथा अधिकारकर्मीहरूले यस्तो धारणा राख्नु भएको हो। कार्यक्रममा बोल्दै आयो गोर्खा लगायतका पुस्तकका लेखक तथा पूर्व गोर्खा सैनिक टिम आई गुरुङले विगतमा गोर्खाको इतिहास नलेखिएको हुँदा अब गोर्खा आफैले लेख्नुपर्ने बताउनुभयो। उहाँले पुस्तक लेखनका लागि गरेको अनुसन्धानबाट प्राप्त निचोड प्रस्तुत गर्दै गोर्खाहरूले बहादुरी मात्र प्रदर्शन गरेको नभई नेपालको सार्वभौमिकताका लागि पनि योगदान दिएको बताउनुभयो। यो 5वटा कुरा चाहिँ मैले भन्न खोजेको के हो भने, फर्स्टमा चाहिँ सुगौली सन्धि भन्ने गोर्खा वोर भयो। त्यसमा गोर्खालीको वीरता देखेर गोराले चाहिँ आफूसित यिनीहरूलाई चाहिँ मेरो दुश्मन भन्दा मेरो साथमा हुन ठिक पर्यो, हुन्छ होला, अझ आइडियल हुन्छ होला भनेर उसले उसलाई भर्ती गरायो। त्यो कारणले ब्रिटिस चाहिँ त्यहाँबाट फर्क्यो, काठमाडौँ आएन, नत्र नेपाल खाइसक्यो। फर्स्ट कुरा। सेकेन्ड कुरा चाहिँ अब हाम्रो नेपाली लिडरहरूले, नेपालीको नेताहरूले, शासकहरूले चाहिँ गोर्खालीकोलाई युज गर्यो। जस्तै अब के भन्छ, 1885मा वीर शमशेरले आफ्नो सत्ता बचाउनको लागि गोर्खालीले बलिदान दियो, खोलिदियो, त्यहाँदेखि सबै लाउने सुरु भयो। अब तेस्रो नम्बर कुरा, फर्स्ट वर्ल्ड वारमा चाहिँ 2 लाख गोर्खालीले फाइट गरेर 20,000 मान्छे मरेर त्यो बलिदान गरेको कारणले नेपाल चाहिँ एउटा नेपाल भएर, एउटा सार्वभौमशक्त देश भएर चाहिँ हाम्रो देश आजसम्म कसैले कोलोनी गरेको छैन भनेर हामीले चाहिँ गफ गर्न पायौँ। अनि चौथो कुरा चाहिँ अब सेकेन्ड वर्ल्ड वारमा चाहिँ अर्को 2,50,000 मान्छे लड्न पठायो। के भन्छ 33,000 कति मान्छे मऱ्यो र के भन्छ त्यसको लागि चाहिँ आशा त ठुलो थियो, तर आखिरमा के थियो भने अब ब्रिटिसको पनि इन्डियामा टाइम सकिन लागेको थियो।
त्यही भएर उनीहरूले त्यति साह्रो ओपनली फ्रिली दिन सकेन। जे होस् एउटा लन्डनमा एम्बेसी भयो, त्यसको ग्यारेन्टी के हो भने तपाईँ एउटा नेपाल एउटा के भन्छ इन्डिपेन्डेन्ट कन्ट्री हो भन्ने चाहिँ हो। अनि अब हाम्रो नेपाली चाहिँ राणा शासनमा कति 200105 कि 107 वर्ष भयो। अब चाहिँ राणा शासन अन्धकारमा भयो। त्यसमा पनि अब जब के अरे देशमा प्रजातन्त्र ल्यायो, राजा ल्यायो, त्यसमा पनि गोर्खालीको बलिदान र कन्ट्रिब्युसन भएर नै भयो। यो 5वटा कुरा चाहिँ सबभन्दा ठुलो गोर्खालीको देनको कुरा हो कन्ट्रिब्युसन। अनि कन्ट्रिब्युसन चाहिँ मैले यसको भन्नुको कारण के छ भने तपाईँ चाहिँ के अरे हामी यो अहिलेको यो पहिलाको जमानामा ठिक छ, तर अहिलेको जमानामा तपाईँ हामी वीर गोर्खा हो, संसारको नानी हो, यस्तो यस्तो भनेर काम छैन। अहिलेको नयाँ जेनेरेसनले तपाईँ नेपाली हो, तपाईँ नेपालको देशको हो र तपाईँले चाहिँ हामी वीर मात्रै गऱ्यो, हामीले यो मात्रै गऱ्यो भन्ने होइन कि हाम्रो चाहिँ अधिकार के हो भन्ने पनि बुझ्नुपर्छ। तपाईँको अधिकार खोज्नलाई तपाईँले कन्ट्रिब्युसन के गर्यो त, त्यो चाहिँ भेरी इम्पोर्टेन्ट, एकदम जरुरी हुन्छ। तपाईँको कन्ट्रिब्युसन बिना त अधिकार खोज्न त मिल्दैन नि त। तमु बौद्ध सेवा समितिको आयोजनामा भएको लाहुरे बहादुरी र वास्तविकता नामक अन्तर्क्रिया कार्यक्रममा उहाँले गोर्खालाई वीर भनेर मात्र नपुग्ने र अधिकारको खोजी आवश्यक भएको बताउनु भएको थियो। सोही कार्यक्रमका अर्का वक्ता राजनीतिक विश्लेषक खगेन्द्र सङ्ग्रौलाले ब्रिटिसले गोर्खालीलाई अति रञ्जित ढङ्गले प्रचार गरेको र दानवी चित्रण गरेको बताउनुभयो। धेरै अगाडि 12-13 सालमा 3-4 क्लासमा पढ्दाखेरि जमदार घजे गले भिसीबाट लाहुरे चिन्न थाले। हो गाउँमा लाहुरे 6 महिना छुट्टीमा बुट जुत्ता ठोकेर रुमाल हल्लाउँदै फिलिप्स रेडियो लिएर आउँथ्यो। त्यो पनि म देखेकै हो। त त्योभन्दा बढी लाहुरे भनेको सुरवीर हो, जसले ब्रिटेनको महारानीबाट भिक्टोरिया क्रस पाउँछ। मैले त्यो पढेको हो। लाहुरेको वीरताको बारेमा धेरै कुरा सुनिए, धेरै कुरा पढिए। गोराले वीरताको नाममा अति रञ्जित रूपमा गोर्खाहरूको नाम बेच्यो। फकल्यान्ड युद्धको तपाईँलाई याद होला। फकल्यान्ड युद्धमा दुश्मनलाई आतङ्कित गर्नको निम्ति गोर्खाहरूलाई राक्षसको रूपमा चित्रण गरियो। शत्रुको रगत खाने, आकाशमा एकचोटि उफ्रिएपछि 10वटा शत्रु नगिडिकन भुइँ नटेक्ने, यस्तो पढिएको हो। वीरताको नाउँमा त्यसलाई बढाइ चढाइ गरियो र दानव जस्तो रूपमा पेश पनि गरियो। इतिहासमा धेरै लामो समयसम्म लाहुरेहरू या गोर्खाहरू मानिस हुन्। तिनको सुख हुन्छ, दुःख हुन्छ, तिनमा पराक्रम होला, तिनमा प्रेम होला, तिनमा आँसु होला भन्ने कहिले पनि पढिएन। खालि एउटा एकदम सपाट चित्र हाम्रो अगाडि पेश गरियो। लाहुरे भनेको सुरवीर हो, जसले अनि सुरवीरसँगै त्यसलाई बुद्धुको रूपमा पनि पेश गरियो। हामी कहाँ त मतवाली भनिन्छ, जाँड मात्रै खाने, ज्ञानमा रुचि नराख्ने, सूचनामा रुचि नराख्ने, सभ्यतामा रुचि नराख्ने, बाहुबल आँधो, मालिक भक्तिको निम्ति जहाँ पनि लड्ने र मर्ने। लाहुरेको चित्र हाम्रो अगाडि त्यो रूपमा पेश गरिएको। धेरै पछि डाक्टर मेरिडेसन, डाक्टर हर्क गुरुङ र प्रत्युष बोन्तले लाहुरेहरूको जीवनका 2 पाटा, तिनको सुख, तिनको दुःख, तिनको वीरता, तिनको परिवारले भोगेका अकल्पनीय दुःखहरू र तिनले भोगेका अपमानहरूका कथा त्यहाँबाट मात्रै सुन्न थालिएको। अघिल्लो दशकको 1990मा पञ्चायत फालियो। नेपाली समाज अलिकति खुकुलो फराकिलो भयो। गेसो आन्दोलन सुरु भयो। गेसो आन्दोलन सुरु भएपछि लाहुरेको इतिहासको उत्खनन गर्ने काम सुरु भयो। लाहुरे प्रारम्भ कहाँबाट भयो? वास्तवमा लाहुरेको प्रारम्भ मानव बेचबिखनबाट सुरु भएको थियो। मान्छेको व्यापारबाट लाहुरेको प्रारम्भ भएको। नेपालका निरङ्कुश शासकहरू र कम्पनी सरकारका आफ्ना स्वार्थहरू थिए। कम्पनी सरकार के चाहन्थ्यो? अत्यन्त सस्तोमा तोपको चारोको रूपमा गोर्खाली तन्नेरीहरू चाहन्थ्यो। सट्टामा नेपाली शासकहरू के चाहन्थे? कम्पनी सरकारले नेपालको निरङ्कुश शासनलाई नछोइदियोस्, यथास्थितिको रक्षा गरोस्। दुईटाका स्वार्थ त्यसरी गाँसिएका थिए। र त्यो इतिहासमा कता पढे अनुसार नेपाली युवालाई बिक्रीमा पठाए बापत नेपालका शासकहरूले केही सलामीको रूपमा
रकम पाउँथे भन्ने पनि बढीकै हो, त्यो तपाईँहरूलाई थाहा हो। धेरै लामो समयपछि समय परिवर्तन भएको छ र लाउरेलाई हेर्ने दृष्टिकोण पनि परिवर्तन भएको छ। सोही अवसरमा गोर्खा सैनिक अभियन्ता तथा ब्रिटिस गोर्खा सङ्घर्ष समितिका संयोजक एलबी घिसिङले गोर्खाहरूको समस्याका बारे चर्चा गर्नुभएको थियो। लाहुरे प्रथा यो प्रचलन अघि उहाँले भनिसक्नु भएको छ, यो 10औं पुस्तामा पुगिसकेछ। यो अवधिमा झनै 8 लाखभन्दा बढी हाम्रा मानिसहरू भर्ती भएछन्, तर यी मानिसहरूको लिभिङ स्ट्यान्डर्ड हेर्दाखेरि, त्यसको इन्डिकेटर्स हेर्दाखेरि कुनै पनि गतिलो देखिएन। त्यो आन्सर पनि यहाँहरूसँग छ। यसको मेन रिजन ब्रिटिसले हामी प्रति एकदमै नराम्रो हाम्रो श्रमको शोषण गरेको छ र यसलाई चरम हाम्रो विभेद गरेको छ। त्यसकारण हामी यो विगत 32 वर्षदेखि हामी यो लडाइँमा सरिक छौँ। यो अघि टिमजीले भनिसक्नु भएको छ, यो कथा बुझ्नुपर्छ। हाम्रो यो 8 लाख मानिसको एकजना परिवारमा 4 जना मानिसहरू छन् भने 32 लाख मानिसहरू ब्रिटिसको शोषणमा परेका छौँ अनि हामी सङ्घर्ष नगर्ने। त्यही भएर मेरो प्रस्तुतिमा चाहिँ छोटो, धेरै समय छैन, यसको क्रोनोलोजिकल अर्डरमा तपाईँहरू सबैले बुझेको कुराहरू म रिपिट मात्रै गर्न चाहन्छु। सोही कार्यक्रममा नायिका तथा अभियन्ता गौमाया गुरुङले लाहुरेको कथा मात्र नभएर लाउरेनीको कथा पनि लेखिनुपर्नेमा जोड दिनुभयो। लाउरेहरूको कथा त छँदैछ, तर लाउरेको जुन उसको युद्ध उहाँ विश्वयुद्धमा जानुभयो, तर लाउरेनीको पनि आफ्नो मनोयुद्ध होला, उहाँहरूले पनि आफ्नो कथाहरू व्यथाहरू होला र लाउरेनीको कथा यसमा नगासिएसम्म यो अलिकति जस्टिस हुँदैन होला यो स्क्रिप्टलाई भन्ने मैले राखेको थिएँ उहाँलाई, र लकिली डाइरेक्टरले सुन्नुभयो र त्यसपछि मैले कुलवीर थापाको श्रीमती मैयाको भूमिका यस फिल्ममा गरेकी छु र हामी सबैजना स्वयंसेवकको रूपमा यसमा काम गरेको हौँ। यो मैले किन प्रसङ्ग जोड्न चाहेँ भन्दा अहिले पनि हाम्रो लाउरेनी अब अहिले 2020 को हाम्रो यो कोभिड-19 को बेलामा मैले धेरै माइजूहरूसँग एक्सकर्का लाउरेनी माइजूहरूसँग काम गर्ने मौका पाएँ। किन गरेँ भन्दा हामी यति पढेको मान्छेहरूलाई होइन, इन्टरनेट चलाउने आउने मान्छेहरूलाई, हामी जोडिएको मान्छेहरूलाई त कति आइसोलेटेड फिल भएको थियो कोभिडको बेला भने माइजूहरूलाई झन् कति गाह्रो भयो होला भाषा नजान्ने होइन। त्यही भएर हामीले यो वेलबिङ सेसन चाहिँ 1 वर्षको लागि सञ्चालन गऱ्यौँ हामी साथीहरू मिलेर। र यो बखत पनि के चाहिँ झल्कियो भन्दा त्यो बेलाको कुलवीर थापाको श्रीमती र अहिलेको श्रीमतीको कथा व्यथा उहाँहरूको स्टिल अझै पनि छायामै छ, अझै पनि के नै छ र यसमा भन्ने खालको लाउरेको बहादुरीको कुराहरू आउँछ, तर लाउरेनीको पनि त्यसमा रहेको पाइलामा पाइला मिलाइरहेको त्यो पाइलाहरूको चाहिँ कुराहरू आउँदैन। तर होपफुली मैले गरेको कामहरूमा र उहाँहरूसँग गरेको सङ्गतहरूबाट बटुलेको अनुभवबाट पहिलो चाहिँ म उहाँहरूको युके जाँदा हाम्रो आमाहरू माइजूहरूको एउटा सङ्घर्षको कभर गर्नेछु, दोस्रो पाठमा त्यसबाट खुलेको बाटोहरूको कभर गर्नेछु र लास्टमा चाहिँ प्रतिशतात्मक छायाको बारेमा मलाई अलिकति कभर गर्नु मन लाग्यो है। गोर्खालीहरू सन् 1815बाट जान थालेका हुन्। यसको औपचारिकता नेपाल, भारत र ब्रिटिस सरकारका बीच सन् 1947मा भएको त्रिपक्षीय सन्धिबाट भएको हो। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले पार्टीका पूर्व सहकर्मीहरूबाट धोका भएका कारण निर्वाचनमा आशा गरे बमोजिम सफलता प्राप्त नगरेको बताएको छ। हालै राजधानीमा सम्पन्न 13औं पूर्ण बैठकको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै यस पार्टीका महासचिव चन्दले यस्तो जानकारी दिनुभएको हो। साथीले जे त्रुटि गरेका छन् नि त्यो जिम्मेवारी बोधको अभाव हो कि कञ्चनजी र सुदर्शनजीले यो देशलाई परिवर्तन गर्नुपर्छ भन्दाखेरि जिम्मेवारी बोध कति गर्नुपर्छ? सडकमा हिँडिराखेका मान्छे कुनै चटकेले चटक देखा जस्तो कुराबाट त हुँदैन नि आन्दोलन। बोध गर्नुपर्छ, त्यसलाई गम्भीर ढङ्गले बोध गर्नुपर्छ। के सही हो र के गलत हो, जनताले गरेको अपेक्षा के हो भन्ने कुरा बोध गर्न नसक्ने नेताले, असाध्य तपाईँको उत्तेजनात्मक ढङ्गले गैर जिम्मेवार तरिकाले प्रस्तुत हुने नेताले कसरी सल्झाउने हो, देशलाई कसरी निकास दिने हो? धैर्यता छैन, संयमता छैन, विवेक छैन, त्यहाँभित्र एउटा दृष्टिकोण छैन। मैले उहाँको दस्तावेज हेरेँ, गुन्जा गोल छ, त्यहाँ केही पनि छैन, खालि गाली गलोज र कुण्ठा मात्रै छ। अनि त्योबाट कसरी देशको नेतृत्व हुन्छ?
त्यसरी गर्नु हुँदैन। त्यसैले हामीले के भनेको छौँ भने जनतालाई धक्का पुगेको छ, साँचो कुरा छ। तर मैले यो कमरेडलाई भनेको छु अथवा पार्टीभित्र पनि भनेको छु, हेर्नुहोस् होइन, त्यो अस्थायी कुरा हो। भावनाहरू, मान्छेका अपेक्षाहरू भनेको अस्थायी कुरा हो। स्थायी कुरा भनेको तपाईँ हामीले के गर्छौँ, साँच्चै नै के गर्छौँ भन्ने कुरा परसम्म दीर्घकालिक ढङ्गले होइन प्रभाव पार्ने चिज हो। हामीभित्र अठोट छ। एक दिन जनतालाई जसरी आज हाम्रो बारेमा अलिकति तपाईँको चाहिँ भ्रमहरू या अलिकति अपेक्षामा चोट लागेको जस्तो बनाएको छ नि, आफ्नो कुराबाट अलिकति आशाहरू चाहिँ अनि कता के हो भने जस्तो जो बनाएको छ नि, म यहाँबाट अपिल गर्न चाहन्छु हरेक श्रमिक जनताहरू नेपालको सुनिराख्नु भएको छ भने किसान, मजदुर, महिला, श्रमिक होइन, जनजाति, मधेस, पहाड, युवा, विद्यार्थी सबैलाई म अपिल गर्न चाहन्छु, हाम्रो मनमा यो देशलाई बदल्ने भन्दा अरू कुनै पनि आकांक्षा छैन। उहाँले पार्टीबाट विद्रोह गरी नयाँ पार्टी गठन गरेका पूर्व सचिवालय सदस्यहरू धर्मेन्द्र वास्तोला, कञ्चन र हेमन्त प्रकाश ओली सुदर्शनलाई पार्टीमा फर्किन आह्वान गर्नुभयो। महासचिव विप्लवले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई पनि पुरानो स्थानमा फर्कन आग्रह गर्नुभयो। माओवादी आन्दोलनका माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड निकट मानिनुहुने विप्लवले फरक पार्टी गठन गरी सशस्त्र आन्दोलनको सुरु गर्नुभएको भए तापनि सम्झौता मार्फत शान्तिपूर्ण राजनीति सुरु गर्ने बताउनु भएको थियो। पत्रकार सम्मेलनमा आगामी असोज 1 देखि 8 गतेसम्म 9 महाधिवेशन गर्ने जानकारी गराएको थियो। सो अवसरमा पार्टीका अन्य नेताहरूले पनि बोल्नु भएको थियो। आदिवासी जनजातिहरू उपनिवेशको मारमा परिरहेका कारण यसबाट मुक्त हुने उपाय खोज्नुपर्ने एकजना अनुसन्धानकर्ताले बताउनु भएको छ। अमेरिका स्थित मिचिगन राज्य विश्वविद्यालयका सहप्राध्यापक डाक्टर मारोहाङ खावाहाङले उहाँको पुस्तक डिलिकिङ, रिलिकिङ एन्ड लिङ्किङ राइटिङ इन्भेन्ट्स एन्ड इन्टरभेन्सन्स अफ द सिर्जङ्गा सेलेबरी नामक पुस्तकको व्याख्या गर्दै यस्तो धारणा राख्नु भएको हो। र अहिलेको क्रिटिसिजमले हाम्रो दिमागलाई कतिको प्रमोट गरेको छ त्यो कुराहरू पनि मैले यो बुकमा इन्क्लुड गरेको छु होइन। त्यसले गर्दा उहाँले यस्तो नेपालीमा लेख्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि क्यानाडाबाट मेरो दाइ हुनुहुन्छ विष्णुदत्त आङबुहाङ, उहाँ पनि आफै नै यो हाइयाक्स मेम्बर हो। उहाँ चाहिँ मुरिङला खारिङला जाँदाखेरि उहाँ र मलाई चाहिँ सगरमाथा चढ्यो भन्दा धेरै भयो। उहाँको खुट्टा यसरी चलाउनुहुन्थ्यो र मलाई जहाँसम्म लाग्छ त्यो उहाँको पीडाहरू, मेरो हाइयाक्स मेम्बरको पीडाहरू आउने याक्थुङहरूको हिस्ट्रीमा चाहिँ छर्लङ्ग म पारेर चाहिँ राख्नेछु। उहाँलाई सो पुस्तकका लागि यस वर्षको विष्णुदत्त सरस्वती आङबुहाङ प्राज्ञिक पुरस्कार प्रदान गरिएको थियो। डाक्टर मारोहाङलाई रु 1 लाख राशिको पुरस्कार र प्रमाणपत्र नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्ग प्रसाद उप्रेतीले प्रदान गर्नुभएको थियो। उहाँसँगै लिम्बुवान आन्दोलनका कृतिकार विजय लुम्फुङवालाई पनि पुरस्कार प्रदान गरिएको छ। कार्यक्रममा उहाँ अनुपस्थित हुनुभएकोले लेखकका बुबा हस्तवीर लुम्फुङवाले सो पुरस्कार लिनुभएको थियो। किरात याक्थुङ चुम्लुङको सभाहलमा लिम्बुवान अध्ययन केन्द्रले आयोजना गरिएको कार्यक्रममा प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेतीले लेखकलाई शुभकामना दिनुहुँदै पहिचान र समुदायको विषयलाई उजागर गर्नु अहिलेको आवश्यकता भएको बताउनुभयो। र तपाईँको यो प्रयत्न तपाईँ जहाँ बसे पनि तपाईँको समुदायप्रतिको प्रेम र श्रद्धा, ठाउँप्रतिको प्रेम र श्रद्धालाई जनाउँछ। र यस्तो एउटा सबै जो जहाँ गएर जे किसिमले बाँचेका भए पनि हाम्रो दायित्व मुलुकप्रति छ, समुदायप्रति छ र हाम्रो राष्ट्रप्रति छ भन्ने कुरालाई सम्झाउनका निम्ति तपाईँले एउटा यो पुरस्कार गुठी मार्फत एउटा सङ्केत गर्नुभएको छ अरूलाई। यो चाहिँ उत्प्रेरक काम, यसका निमित्त म फेरि पनि तपाईँलाई धन्यवाद दिन्छु। 2 जना विद्वानलाई हामीले आज सम्मान गऱ्यौँ। लिम्बुवान आन्दोलन विकासक्रम विगत र वर्तमान र विजय लिम्बू जो बेलायतमा बस्नुहुँदो रहेछ र अर्को हाम्रो मारोहाङ लिम्बू जो मिशिगन विश्वविद्यालयमा पढाउनु हुनुहुँदो रहेछ। जानकारी मेरो त्यति थिएन। 2टा किताब बडो महत्त्वपूर्ण किताब होलान् भन्छु, मैले हेरेको छैन मैले। र यही महत्त्वपूर्ण किताब जसले आफ्नो समुदायको चाहिँ राष्ट्र निर्माणका निम्ति भूमिका हिजो आज र भोलि पनि
गर्नका निम्ति सङ्केत दिएको छ भन्ने मलाई लाग्छ। कार्यक्रममा बोल्नुहुँदै किराँत याक्थुम चुम्लुङका अध्यक्ष प्रेम याक्तिनले लेखकको पुस्तकको विषयमा विचार राख्दै आफ्नो समुदायमा बाहिरी व्यक्तिको हावी हुनु आफ्नै समुदायको कमजोरी भएको बताउनुभयो। थप समाजमा अगाडि बढ्नको लागि उहाँलाई कसरी हामीले अभिप्रेरित गर्न सकिन्छ भन्दाखेरि यस्ता खालका पुरस्कार कोषहरूको अवधारणा चाहिँ प्रारम्भ भयो र त्यस अन्तर्गत अहिले जुन आङबङ्सहरूले आफ्नो परिवारको तर्फबाट विष्णुदत्त आदाङबाले जुन कोष स्थापना गर्नुभयो त्यो नै अहिले चाहिँ पहिलो कोष बनेको छ र यो कोषबाट निकै ठुलो राशिमा हैन 1 लाखको राशिसहित चाहिँ यो पुरस्कार प्रदान हामीले गरिरहेका छौँ। यो मानेमा किराँत याक्थुङ चुम्लुङ आफ्नो अवधारणामा एक हदसम्म सफल भएको महसुस हामीलाई हुन्छ र लिम्बुवान अध्ययन केन्द्र त स्वाभाविक रूपमा यसमा चाहिँ सफल हुन पुगेको छ र यो क्रममा यस वर्ष चाहिँ डिलिङ्किङ रिलिङ्किङ र लिङ्किङको कन्सेप्टबाट मलाई लाग्छ यो थियोरिटिकल कन्सेप्ट हो। यो थियोरिटिकल कन्सेप्टलाई लिम्बू अथवा याक्थुङबाहरूको किराँत श्रीजङ्गा लिपिसँग सम्बन्धित विषयवस्तुलाई एउटा फेरिस्त एकाडेमिक राइटिङमा प्रस्तुत गरेर यो पटकको पुरस्कार जुन एकाडेमिक पुरस्कार जित्न सफल हुनुभएको छ आदरणीय डाक्टर मारवाङ खवाङज्यूलाई म धेरै धेरै हार्दिक बधाई दिन चाहन्छु। त्यस्तै गरी यसभन्दा अगाडि चाहिँ मित्र विजय लुम्फुवाजीले लिम्बुवानको एउटा आन्दोलनको विकास क्रमलाई लिपिबद्ध गरेर क्रिटिकल्ली लिपिबद्ध गरेर चाहिँ यो पुरस्कार प्राप्त गर्न सक्नुभयो। यसको लागि उहाँ अहिले युकेमा हुनुहुन्छ। उहाँको बुवा उहाँको काका बाजे हाम्रो सल्लाहकारजी हुनुहुन्छ, उहाँहरू हामी साथ हुनुहुन्छ। उहाँहरूलाई एकमुष्ट रूपमा हार्दिक बधाई दिन चाहन्छु। विष्णुदत्त सरस्वती आङबुहाङ प्राज्ञिक पुरस्कारका संस्थापक विष्णुदत्त आङबुहाङले आगामी दिनमा अक्षयकोषको रकम वृद्धि गरी 50 लाखसम्म पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। किराँत याक्थुङ चुम्लुङ अन्तर्गत लिम्बुवान अध्ययन केन्द्रले सञ्चालन गर्ने गरी विष्णुदत्त सरस्वती आङबुहाङ प्राज्ञिक पुरस्कार र विष्णुदत्त सरस्वती आङबुहाङ अनुसन्धान वृत्ति प्रदान गर्न रु 30 लाखको अक्षय कोष स्थापना गरेका छौँ। उक्त कोषलाई निकट भविष्यमै रु 50 लाख पुर्याउने प्रतिबद्धताको घोषणा गर्दछु। हरेक देशका नागरिकको आफ्नो मातृभूमिप्रति बिछट्टै माया मोह र स्नेह हुन्छ। आफ्नो रोजीरोटी र जीवनयापन तथा अध्ययनका लागि नेपालीहरू पनि विभिन्न मुलुकमा रहेका छन्। जहाँ रहे पनि बसे तापनि आफ्नो जन्मधलोप्रति प्रेमले ओतप्रोत भई नेपाल माताको स्नेहमा आफ्नो परिश्रमको केही अंश मातृभूमिमा केही न केही लगानी गरेका छन्। कार्यक्रमको अध्यक्षता गर्नुभएका अर्जुन नुगो लिम्बुले आफूहरूले यस पुरस्कार वितरण हरेक 2 वर्षमा गर्ने गरेको बताउनुभयो। यो पुरस्कार चाहिँ हरेक 2 वर्षमा दिने हो, तर प्राविधिक कारणले गर्दाखेरि अघि नै मैले भने यो समयमा हामीले वितरण गर्न सकेनौँ। अब यसको अरू कामहरूमा थप कामहरू यसलाई अझै कसरी प्रभावकारी बनाउने भन्ने कुरामा हामीले एकदम स्वच्छ तरिकाले निष्पक्ष ढङ्गले यसले काम गरोस् भनेर हाम्रै लिम्बुवान अध्ययन केन्द्रको एकजना सदस्यबाट एकजना सदस्य पदाधिकारी जो भए पनि एकजनाको संयोजकत्वमा छनौट समिति हामीले गठन गरेको हुन्छौँ। कोभिड-19 का कारण रोकिएको नेपाल पर्वतारोहण सङ्घको निर्वाचन आगामी जेठ 27 गते हुने भएको छ। सन् 2020-21 मा सम्पन्न गरिसक्नुपर्ने निर्वाचन विभिन्न विवादका कारण पछि सार्दै आएको थियो। नेपालको एकमात्र राष्ट्रिय अल्पाइन क्लबको रूपमा विक्रम सम्वत 2030 कार्तिक 16 गते नेपाल पर्वतारोहण सङ्घको स्थापना भएको थियो। नेपालको हिमाली पर्यटन, पर्वतारोहण, खेलकुद, हिमाली वातावरण संरक्षण र हिमाली जनताको संस्कृति सम्पदाको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले स्थापना भएको संस्था हो। लामो समयको विवाद पश्चात सङ्घको 31औं साधारण सभा सम्पन्न गर्न नसके तापनि समझदारीमा सङ्घको सदस्यहरूले पाउने मतदान अधिकारलाई सुनिश्चित गर्दै निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको नेपाल पर्वतारोहण सङ्घका महासचिव कुलबहादुर गुरुङले जानकारी दिनुभयो।
अहिले हामी अन्तिमपल्टलाई भनेर 3 दिनको म्याद राखेर 20, 21 र 22 गते 3 दिनको लागि चाहिँ अन्तिम नवीकरणको लागि हामी प्रक्रियामा छौँ। त्यस पश्चात चाहिँ यो 3 दिनको म्याद पश्चात चाहिँ यो अन्तिम पटकलाई भावनाले जतिले नवीकरण गर्न सक्छौँ उहाँहरूलाई चाहिँ यो निर्वाचनमा सहभागी हामी गराउँछौँ। यतिखेर हामीसँग 2049 जना हामीसँग सदस्यहरू हुनुहुन्छ। यो 3 दिन चाहिँ अन्तिम पटकलाई अब यो स्प्रिङको एक्सपिरेसन पश्चात सायद कहीँ कतै छुटेको हुनसक्छ भनेर नामाकरण हामीले चाहिँ यो म्याद थपेका हौँ र निर्वाचनको लागि हामी यतिखेर चाहिँ सबै तयारीमा छौँ। यतिखेर हामीले 24 गते चाहिँ इच्छुक उम्मेदवारहरूले नाम दर्ता गर्ने, 25 गते चाहिँ अन्तिम चाहिँ यो दाबी विरोधी गरेर 26 गते चाहिँ नाम फाइनल गरिसकेपछि 27 र 28 गते 27 गते चाहिँ कार्य समितिको निर्वाचन हुन्छ। 28 गते चाहिँ बुक होल्डरहरूको ब्ल्याक, ब्लू र रेड बुकहरूको चाहिँ निर्वाचन हुन्छ। यो 3वटा तयारीको लागि हामी निर्वाचन मण्डल गठन गरिसकेको छ। कार्य समिति कर्मचारीहरू सबै यसको तयारी जुटेका छौँ। सोही अनुसारको रफ्तार रूपमा चाहिँ अगाडि बढाइरहेछौँ। सामान्यतया मे 29सम्म आरोहण क्रम सकिसकेका हुन्छ, तर लास्ट इयरको र 2 वर्ष अगाडिको यो टेनेटिभ एक्सपिडिसनको आँकडालाई हामीले हेर्दाखेरि जुनको पहिलो हप्तासम्म पनि चढेको हामी पाउँछौँ। त्यो मानेमा यसपालि पनि जुनको 10 गते भनेको 10 तारिक भनेको मोरलेस यसलाई 99% नै बेस क्याम्प क्लियर भइसकेका हुन्छ। त्यो मानेमा निर्वाचन चाहिँ अहिले तयारी त हामी गरिरहेका छौँ, तर जुनको 10 तारिक गर्दाखेरि चाहिँ एक खालको चाहिँ प्र्याक्टिकली हेर्दाखेरि अझ 3 वर्षभन्दा अगाडि गर्ने जुन 10 तारिकसम्म सामान्यतया कोही पनि रहँदैन बेस क्याम्पमा। त्यसो हुनाले यसपालि ढिलोमा एकदमै हुँदाखेरि पनि फर्स्ट विक जुनमा चाहिँ यो बेस क्याम्प क्लियर भइसकेका हुन्छ र आजकल एक खालको चाहिँ फेरि एक्सपिडिसनमा पनि धेरै जसो चाहिँ हेलिकप्टरमा फर्कने अथवा चाहिँ अहिले यो ट्रान्सपोर्टेसन व्यवस्थाले गर्दाखेरि चाँडै फर्किने क्रम पनि छ। मलाई लाग्छ 10 जुन त्यति नराम्रो अनुपयुक्त समय चाहिँ होइन। त्यो मानेमा चाहिँ हामी म्याक्सिमम क्लाइम्बर साथीहरूलाई चाहिँ यो चुनावमा समावेश गर्छौँ। विशेष गरेर पर्वतारोहण क्षेत्रमा क्रियाशील आरोहीहरूको हक, हित र अधिकारको लागि स्थापित सङ्घको नेतृत्वमा आरोहण क्षेत्र बुझेको र आरोहीको मर्म बुझ्न सक्ने नेतृत्वमा आउनुपर्ने आरोहीहरूको भनाइ छ। मेरो नाम चाहिँ लाक्पा देन्डी शेर्पा, घर चाहिँ सोलुखुम्बु जिल्ला। अब नेतृत्व माउन्टेनर होइन, अहिलेसम्म अब नेतृत्व गर्नुभएकोहरूले चाहिँ नि माउन्टेनियरिङ सम्बन्धी उहाँहरूले चाहिँ नि अब जस्तै उहाँहरूले सगरमाथा चिन्ला, सगरमाथाले उहाँहरूले चिने छैन जस्तो लाग्छ। अबको दिनमा चाहिँ अलिकति माउन्टेनियरिङ उसबाट चाहिँ नि राम्रो खालको मान्छेहरू चाहिँ आइदियो भने चाहिँ राम्रो लाग्छ। माउन्टेनियरिङ क्षेत्रमै चाहिँ नि आबद्ध भएको मान्छेहरू, सफल व्यवसायीहरू, त्यस्तो व्यक्तिहरू चाहिँ आइदियो भने चाहिँ भोटिङ गर्न तयार। पर्वतारोहण क्षेत्र नबुझेको र हिमाललाई नजिकबाट अनुभव नगरिएको नेतृत्व आउँदा नेपालको पर्वतारोहण क्षेत्रमा सोचे जस्तो नीति निर्माण गर्न नसकेको पर्वतारोहण सङ्घका प्रशिक्षक रामकाजी तिवारीले बताउनुभयो। उहाँले माउन्टेन गाइडको पहिचान समेत गर्न नसक्ने नेतृत्व आउने हो भने पर्वतारोहण क्षेत्रमा काम गर्ने मजदुरहरूले राहत पाउन समस्या हुने बताउनुभयो। नेपाल पर्वतारोहण सङ्घमा चाहिँ यो ऐतिहासिक समयमा नेतृत्व परिवर्तनको क्षणमा छौँ हामी। यो बेला चाहिँ हामीलाई कस्तो नेतृत्व चाहिन्छ भने यहाँ एउटा ठुलो विवाद छ यो हाम्रो पर्यटन बजारमा, त्यो पनि पर्वतीय पर्यटन बजारमा। यसलाई निर्क्योल काटेर यसलाई एउटा निष्कर्षमा पुर्याउन सक्ने खालको नेतृत्व चाहिन्छ। त्यो भनेको अहिले माउन्टेन गाइडको विवाद चाहिँ इस्यु चाहिँ एकदमै विवादमा छ। केही अन्तर्राष्ट्रिय गाइड र राष्ट्रिय गाइडको हिसाबले यहाँ बृहत मुद्दा चलिराखेको छ। यसलाई निष्कर्षमा पुर्याउन सक्ने खालको अनि नेपाली माउन्टेन गाइडहरूलाई समय सापेक्ष तालिमहरू सबै कुरा चाहिँ परिमार्जन गरेर यसलाई अझै विकसित रूपमा र शिक्षित सिपमूलक बनाउन सक्ने खालको नेतृत्व चाहिन्छ। यस्तो छ ठ्याक्कै अब सम्भावनाको कुरा गर्ने हो भने एउटा कामदार फिल्डमा चाहिँ हिँड्नु नै पर्छ, किनभने उसको जीविकोपार्जनको बाटो नै त्यही हो। तर त्यसो हुँदा हुँदै पनि निरन्तर 6 महिना 8 महिना 10 महिना त बाहिर हुँदैन नि त। एउटा गाइड एउटा ट्रिपमा जाँदा 15 दिन 20 दिनदेखि लगेर 1 महिना 1.5 महिनाको समय अवधि लिएर न फिल्डमा जान्छ। त्यस पछाडि त ब्याक टु काठमाडौँ हुन्छ। त्यो सँगसँगै फेरि समग्र टिम नै आरोही चाहिन्छ भन्ने पनि होइन। नेतृत्वको केही पार्ट जस्तै अध्यक्ष
लगायत 1-2 जना बढी भइदियो भने अझै मुद्दालाई राम्रोसँग बुझ्छ भन्ने हो। अनि अर्को कुरा पर्वतारोहण सङ्घमा चाहिँ नेपाल पर्वतारोहण सङ्घमा चाहिँ सचिवालयले पनि धेरै काम गर्न सक्छ। सचिवालय महासचिवको नेतृत्वमा हुन्छ। त्यसो हुँदा सधैँभरि बोर्डमै डिपेन्ड हुनुपर्छ अनि अध्यक्षमै डिपेन्ड हुनुपर्छ भन्ने कुरा रहँदैन। त्यस कारणले गर्दा हाम्रो माग जायज छैन भन्ने चाहिँ हामीलाई अलिकति पनि लाग्दैन। समग्र टिमले काम गर्ने हो अनि हाम्रो गाइडहरू फिल्डमा सधैँभरि 12 महिना फिल्डमै रहिरहने अवस्था त रहँदैन। त्यो कारणले गर्दा यो सम्भव छ। नेपालको 27वटा पिक सञ्चालन गरिरहेको नेपाल पर्वतारोहण सङ्घ गैर राजनीतिक संस्था भए तापनि पछिल्लो समय राजनीतिक हस्तक्षेप हुन थालेको छ। निर्वाचन नजिकै गर्दा राजनीतिक दलको चासो पनि बढेको छ। राजनीतिक दलका आधारमा उम्मेदवार चयन गर्ने परम्परा पनि बसेको पाइन्छ। अवश्य नै नेपाल पर्वतारोहण सङ्घमा एउटा इतिहास बोकेको संस्था, विशेष गरी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा साँच्चै एउटा चाहिँ अल्पाइन क्लबको रूपमा चाहिँ स्थापित एउटा चाहिँ संस्था हो तपाईँको। अनि यसको मुख्य काम भन्नु तपाईँको नेपालको हिमालहरूलाई प्रमोसन गर्ने, दक्ष जनशक्ति उत्पादन गर्ने र नेपाल सरकारसँग तपाईँ चाहिँ हातेमालो गरेर प्राइभेट सेक्टरहरूसँग हातेमालो गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँ युद्ध युआई लगायत चाहिँ नि एउटा विश्व प्रख्यात आरूलाई चाहिँ तपाईँ चाहिँ एउटा चाहिँ सँग हातेमालो गरेर तपाईँ चाहिँ नेपालको चाहिँ के प्रविधि पर्यटनमा चाहिँ अझ चाहिँ भनौँ एउटा चाहिँ अब त्यो प्रमोसन गर्ने प्रबन्धन गर्ने र धेरैभन्दा धेरै तपाईँ चाहिँ विश्वका चाहिँ प्रवर्तकहरू चाहिँ नेपाल आएर नेपाल हिमालहरू आरोहण गर्ने नै हाम्रो मेन लक्ष्य हो तपाईँको। र यसै अनुरूप त चाहिँ अब यहाँले भनिहाल्नुभयो कि म आफै तपाईँ चाहिँ एउटा चाहिँ आरोही हो। विगत तपाईँदेखि नै मैले तपाईँ चाहिँ झन् अब भनौँ अब 2-3 दर्जनभन्दा बढी हिमालहरू पनि चढेँ तपाईँको। हिजो मजदुर तपाईँ चाहिँ आरोही व्यवसाय हुँदै तपाईँ चाहिँ मैले चाहिँ नेपाल पर्वतारोहण सङ्घको कोषाध्यक्षको कार्यकाल बिताएँ। अहिले सचिवमा छु र अब चाहिँ मेरो चाहिँ एउटा चाहिँ चाहना भनेको तपाईँ नि अब एक कार्यकाल नेपाल पर्वतारोहण सङ्घको अध्यक्ष भएर अझ नेपाल पर्वतारोहण सङ्घलाई चाहिँ एउटा मजबुत र तपाईँ चाहिँ सही ढङ्गले तपाईँ चाहिँ एउटा चाहिँ तपाईँ चाहिँ विभिन्न चाहिँ समस्याहरू छ यसलाई चाहिँ समाधान हल गर्दै र एउटा सिस्टममा लाने चाहिँ प्रयत्न हुनेछ। र यसको लागि नै विशेष गरी म आफै पनि आरोही भएको हुनाले र सबैसँग सहकारी गरेर चाहिँ एउटा नेपाल पर्वतारोहण सङ्घ चाहिँ अझ चाहिँ तीव्र गतिमा अझ तपाईँ चाहिँ आरोहीको हकमा हितमा र पर्वतारोहीको चाहिँ अब सवालमा अथवा अल्पाइन क्लबको रूपमा चाहिँ डेभलप गर्ने उद्देश्यले चाहिँ मैले पनि तपाईँ चाहिँ यो चाहिँ आसन्न चाहिँ नेपाल पर्वतारोहण सङ्घको चाहिँ अब निर्वाचनमा चाहिँ अध्यक्षको लागि चाहिँ अब अगाडि बढ्ने जमर गरेको छु। यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनियस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। तपाईको सुविधाका लागि हाम्रा कार्यक्रमहरू युट्युबमा पनि अपलोड गर्ने गरेका छौं। तपाईले आफ्नो सुविधा अनुसार कार्यक्रम हेर्न सक्नुहुनेछ। इन्डिजिनियस भोइस कार्यक्रमलाई इन्डिजिनियस टेलिभिजनको वेब पेज www.indigenous.television.com मा पनि राखिएको छ। कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenous.television@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधार हौं। हाम्रो सरोकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचना सहित आजको इन्डिजिनियस भोइसबाट हामी सबै बिदा चाहन्छौं। तपाईको यो साता सुखद रहोस्। नमस्कार। Indigenous Voice.